हिजो भर्खरै नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको आह्वानमा 77 जिल्लामा यो वर्तमान नेपाल कम्युनिस्ट पार्टी यो नेकपाको जुन सरकार छ, यो सरकारले जनताले चाहिँ दिएको म्यान्डेट बमोजिम कार्यहरू चाहिँ नगरेको कारणले गर्दाखेरि र संविधान बमोजिम पनि काम नगरेको र जुन अब भनौँ न यो चाहिँ जुन संसदीय अभ्यास अनुसार संसदलाई चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन नगरेको र यो कार्यपालिकाले यो चाहिँ भनौँ न यो व्यवस्थापिका र न्यायपालिकालाई यो कार्यपालिकाको अधीनमा भएको जस्तो गरेर आफ्नो चाहिँ सुप्रिमेसी जुन कायम गर्ने खालको गतिविधि गरेको कारणले गर्दाखेरि यो संविधानले त चेक एन्ड ब्यालेन्स गर्नुको लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको त आफ्नो चाहिँ भूमिका छ नि त। यहाँ चाहिँ यो कार्यपालिकाको भनौँ न त्यसमा चाहिँ प्रभावमा पारेर विधि र प्रक्रिया पुरा नगरिकनै यो चाहिँ जुन हाम्रो चाहिँ बजेट सेसन चाहिँ जुन चलिरहेको थियो त्यसलाई चाहिँ अपरझट यो चाहिँ विधि प्रक्रिया पुरा नगरिकनै स्थगन गर्यो। त्यसको फलस्वरूप के भयो भन्दाखेरि अब जनताको दुःख दर्दहरूलाई, जनताको आवाजहरूलाई यो चाहिँ मुखरित गर्ने ठाउँ त पार्लियामेन्ट हुन्छ, तर पार्लियामेन्टलाई यो चाहिँ जुन लामो समयसम्म पनि यो चाहिँ सञ्चालन नगरेको कारणले गर्दाखेरि यो वर्तमान सरकारको, यो नेकपाको सरकारको यो कोरोना भइसकेपछि पनि यो कोरोनाको चाहिँ जुन रोकथाम गर्नुको लागि, कोरोनाको त्यस्तो चाहिँ भनौँ न व्यवस्थापन गर्नुको लागि यो चाहिँ जुन एउटा चाहिँ न्यूनतम रूपमा चाहिँ हुनुपर्ने कामहरू यो कोरोना रोकथाम र नियन्त्रण गर्नुको लागि, व्यवस्थापन गर्नुको लागि यो सरकारले नगरेको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले चाहिँ आवाजहरू चाहिँ पटक पटक हामीले चाहिँ उठाइरहे, तर सरकार चाहिँ नसुन्ने जस्तो गरेर केही भएको छैन, सबै ठिक छ भन्ने खालको जुन गरेको कारणले गर्दाखेरि यो कोरोनाको यो चाहिँ जुन सुरु हुँदाखेरि नि जुन यो चाहिँ भनौँ न मेडिकल इक्विपमेन्ट्सहरू यो चाहिँ झिकायो, त्यो झिकाएकोमा पनि अब जनताको एकातिर चाहिँ एकदम यो चाहिँ दर्द, दुःख, कष्ट र चाहिँ भाइरस भनेपछि के हो न के हो भइरहेको बेलामा त्यस्तो चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ झिकाउँदाखेरि पनि त्यसमा पनि यो भ्रष्टाचारको यो चाहिँ जुन गरेको चाहिँ देखियो, त्यो ओम्निए काण्ड भनेर चाहिँ तपाईँ हामी सबैले चाहिँ बुझेकै छ। यो सरकारको कुरा कस्तो भयो भन्दाखेरि यो भ्रष्टाचार गर्दैन भनेर चाहिँ प्रधानमन्त्रीज्यू नाराकै रूपमा उहाँले चाहिँ दिइराख्नु भएको छ, तर अब भ्रष्टाचारको कुरा गर्दाखेरि उहाँकै नजिकका पार्टीका नेताहरू समेत इन्भल्भ हुने गरेको कारणले गर्दाखेरि यो सरकारको, यो नेपाल कम्युनिस्ट पार्टीको यो ओली सरकारको अब यो भ्रष्टाचारप्रति के रहेछ भन्ने कुरा खालि बोलेर त भने नि, कामले चाहिँ देखाउनु पर्नेमा चाहिँ देखाउन सकेको छैन। अब सुनकाण्ड त्यत्रो भयो, अब कता गयो त्यो वाइट बडीको चाहिँ त्यत्रो ठुलो चाहिँ अब चाहिँ हाम्रो सङ्घीय संसदले यो चाहिँ जुन भनौँ न त्यसलाई चाहिँ छानबिन गरेर यसमा चाहिँ भ्रष्टाचार भएकै छ भनेर चाहिँ किटानीका साथ रिपोर्ट दियो। अब त्यसलाई पनि वास्ता नगरिकन अब यहाँ त कस्तो भयो भन्दाखेरि सरकारको इसारामा यो चाहिँ जुन भनौँ न यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने जुन निकायहरू हुन्, ती निकायहरूलाई पनि यो कार्यपालिकाको त्यसमा चाहिँ के भन्ने अब चाहिँ प्रभावमा परेर गर्नुपर्ने इन्भेस्टिगेसनलाई पनि ढिला गर्ने काम जुन भइरहेको छ, यो धेरै यो चाहिँ पिपुललाई, जनतालाई चाहिँ यो चाहिँ अमान्य भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब यो भ्रष्टाचारको कुरा गर्दाखेरि
अब चाहिँ यो बालुवाटारको ललिता निवास जग्गा प्रकरण, त्यसमा चाहिँ को इन्भल्भ थियो भनेर त सबैले चाहिँ थाहा छ। तर त्यही पनि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, यसमा चाहिँ केही भएको छैन भन्ने खालको जुन गरेको छ, यसले त के देखाउँछ भन्दाखेरि त्यो प्रधानमन्त्रीको अब खास गरेर यो चाहिँ जुन ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट आएको छ, त्यो रिपोर्टले मात्र होइन, फेरि यो भनौँ न नेपाल कम्युनिस्ट पार्टीकै अब अर्को अध्यक्षले यो चाहिँ वर्तमान प्रधानमन्त्री र अध्यक्षलाई चाहिँ के हो भन्दाखेरि यो जुन चार्ज लगाएको छ, के चार्ज भन्ने फ्याक्ट्सलाई चाहिँ जुन पार्टीमा चाहिँ दस्तावेजको रूपमा पेस गरेको छ, त्यसमा पनि त ओली सरकारको आफ्नै नेकपा को सरकारको यो चाहिँ ज्यादतीहरू, यी सबै कुराहरू त्यसमा चाहिँ उल्लेखित भएको कारणले गर्दाखेरि हुन त उहाँले यो ट्रान्सपरेन्सी इन्टरनेसनललाई चाहिँ हामी चाहिँ मान्दैनौँ भनेर पनि भन्छ। तर त्यति मात्र होइन, ट्रान्सपरेन्सी इन्टरनेसनल मात्र होइन, आफ्नै पार्टीको चाहिँ अध्यक्षले चाहिँ अब भनिरहेको छ यो चाहिँ सरकार जनताको पक्षमा चाहिँ भएको छैन, पार्टीको यो चाहिँ जुन विधि र नियमअनुसार यो चलेको छैन भनेर त भनेकै छ। भनेपछि यो कुरा के हो भन्दाखेरि यो अहिलेको मेजर इस्युमा चाहिँ पिपुलमा, जनतामा चाहिँ के निराशा छाएको छ भन्दाखेरि हामीले त्यत्रो म्यान्डेट दियौँ र चाहिँ नारा चाहिँ यो चाहिँ स्थिरता र स्थायित्व र चाहिँ यो चाहिँ भनौँ न यो सुखी नेपाली र समृद्ध नेपाल भनेर चाहिँ नारा दिने यही हो त। कहाँबाट चाहिँ अब चाहिँ आम हरेक नेपालीको चाहिँ मुहार चाहिँ हँसिलो सन्तोषजनक हुने गरिकन के काम यसले चाहिँ गरेको छ। त्यत्रो म्यान्डेट दिएको, त्यो म्यान्डेटलाई कुठाराघात गरेको कारणले गर्दाखेरि अहिले यो सडकमा पनि अब जनता स्वयं आफै पनि स्वतःस्फूर्त रूपमा चाहिँ आउने चाहिँ गरेको हामीले चाहिँ देखेका छौँ। र त्यही कारणले गर्दाखेरि अब नेपाली कङ्ग्रेस एउटा चाहिँ जिम्मेदार यो प्रतिपक्ष दलको हैसियतले हामीहरूले चाहिँ यो सरकारलाई पटक पटक हामीले चाहिँ नभनेको होइन, भनेकै हो कि अब सुध्रिनु पर्यो, काम गर्नु पर्यो, जनताको पक्षमा हुनु पर्यो होइन। अब त्यत्रो अब भनौँ न किसानहरूको यो चाहिँ जहिले पनि यो चाहिँ बिउ यो चाहिँ मलको चाहिँ जुन समयमा चाहिँ दिनुपर्नेमा अब मन्त्रीहरू भन्छन् हामी चाहिँ अब यसबाट एकदम राम्रो बन्दोबस्त गरेको छु भनेर भन्छ, तर चाहिँ के आएको छ त? मल त किसानहरूलाई त चाहिने बेलामा त दिन सकेको छैन नि त। त्यति मात्र होइन, अब चाहिँ उखु किसानहरूको पनि त्यत्रो गएकै सालमा चाहिँ एउटा चाहिँ सम्झौता सरकारले चाहिँ गर्यो, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ पटक्कै अब यो चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि किसान यो चाहिँ उखुका किसानहरू अहिले राजधानी काठमाडौँमा गएर त्यहाँ चाहिँ प्रोटेस्टको रूपमा चाहिँ यो सरकारलाई जुन बाचा गरे अनुसारको हाम्रो चाहिँ जुन असुली गर्नुपर्ने रकमहरू चाहिँ गरिदिनु पर्यो भनेर आइरहेको छ। यो कुरा सबै के हो भन्दाखेरि भन्नुको लागि चाहिँ यो चाहिँ जनताको लागि भनेर चाहिँ भन्छ यो सरकार, तर जनतालाई पिर मर्का परिरहेको ती समस्याहरूलाई एड्रेस गर्नेमा, सम्बोधन गर्नेमा यो सरकार बिल्कुल गैर जिम्मेवार तवरले गइरहेको कारणले गर्दाखेरि पनि यो हरेक दृष्टिकोणबाट मैले भन्नु खोजेको के त भन्दाखेरि भ्रष्टाचार पनि गरिरहेको यो सरकारले। अब ल एन्ड अर्डरको कुरा गर्ने हो भने त्यत्रो चाहिँ अब रेप केसेसहरू भइरहेको छ, रेप गरेर चाहिँ ज्यान लिएको छ, त्यसको इन्भेस्टिगेसनमा केही यो चाहिँ पत्ता लगाउन सकिरहेको छैन। त्यत्रो अब दिनदारै अब भनौँ न अब चाहिँ हेडमास्टरलाई चाहिँ जुन यो भनौँ न दिनदारै त्यो चाहिँ यो चाहिँ जुन हत्या गर्यो, त्यो हत्या गरेको पनि यो अहिलेको यो चाहिँ सिचुएसनमा कस्तो भइरहेको छ त भन्दाखेरि यो एक्सट्रिम लेफ्टिस्ट र एक्सट्रिम राइटिस्टहरूको अहिले चाहिँ हौसला किन बढिरहेको छ त भन्दाखेरि त्यत्रो म्यान्डेट प्राप्त गरेको सरकारले गर्न पनि न्यूनतम पनि काम नगरेको कारणले गर्दाखेरि अब चाहिँ यो एक्सट्रिम लेफ्ट र एक्सट्रिम राइटहरूको त सडकमा त देखा परिरहेको छ नि। ज्यान लिने कामदेखि लिएर यो चाहिँ के छ भन्दाखेरि नारा लगाउनेदेखि लिएर त सब भइरहेको छ। यी सबै कुराले चाहिँ के दर्शाउँछ त भन्दाखेरि यो सरकार चाहिँ टोटल्ली चाहिँ के हो भन्दाखेरि असफल भइसकेको छ। अब
यो सरकारको भनौँ न मैले ल एन्ड अर्डर पनि यसले चाहिँ दिन सकेको छैन। कोरोना हुँदाखेरि त्यत्रो उद्योगहरू भनौँ न अब चाहिँ माइक्रो मिडियम स्मल स्केलका चाहिँ उद्योगहरू पनि ठप्प भयो। यो चाहिँ काम गरेर दिनानुदिन खाने वर्गलाई पनि यो कामै नभएको कारणले गर्दाखेरि एक छाक खानलाई पनि धौधौ भइरहेको बेलामा यो सरकारले यो चाहिँ जुन ढुकुटीलाई चाहिँ जुन सही रूपमा त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्नेमा यो सरकारले के काम गरेको छ? खालि भन्छ रिलिफ प्याकेज दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्छ, तर काम त केही भइरहेको छैन। दुःख भइरहेछ नि त सबैलाई। र यी सबै कुराहरूलाई लिएर हामीहरू चाहिँ केन्द्र कार्य समिति नेपाली कङ्ग्रेसले अब हिजोको दिनमा 77 जिल्लामा यो सरकारलाई यो चाहिँ जिम्मेदार बनाउनुको लागि त्यसमा चाहिँ घचघचाउनुको लागि हामीले चाहिँ यो 77 जिल्लामा चाहिँ प्रदर्शन हामीले चाहिँ गऱ्यौँ। र हिजो यही धनुषा जिल्लामा जुन जनकपुरमा हामीहरू चाहिँ नेपाली कङ्ग्रेस यही धनुषा जिल्लाकै नेतृत्वमा यो चाहिँ जुन सब व्यवस्थापन राम्रो गरेर जुन भनौँ न वर्कर्सहरूदेखि लिएर शुभचिन्तकहरू आम जनताहरू सबैलाई चाहिँ सरिक गराएर विशाल यो चाहिँ विरोध जुलुस र र्याली र चाहिँ सभा चाहिँ भएको कुरा तपाईँहरू सबैलाई चाहिँ थाहा छ। यसले चाहिँ हिजोको यो प्रदर्शनीबाट चाहिँ हरेक जिल्लामा उल्लेखनीय रूपमा चाहिँ जनताहरू चाहिँ सडकमा चाहिँ उत्रेको छ। त्यसले के देखाउँछ त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी एउटा चाहिँ जिम्मेदार पार्टी र चाहिँ जनताको चाहिँ भरपर्दो पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई चाहिँ लिएको छ भन्ने कुरा हिजोको यो देशव्यापी रूपमा चाहिँ भएको जुन प्रदर्शनले साबित गरेको छ। यसमा हामीहरूले खास गरेर नेपाली कङ्ग्रेसले आउँदो दिनहरूमा यो चाहिँ जुन यो सरकार वर्तमान सरकारले गैर जिम्मेदारीपूर्ण तवरले जुन गतिविधि अगाडि बढाइरहेको छ त्यसलाई अब हामीले चाहिँ अब चुप लाएर चाहिँ बस्दैनौँ भन्ने कुरा हिजोको दिनदेखि नै अब त प्रारम्भ त भइसकेको छ। नेपाली कङ्ग्रेस एउटा चाहिँ जिम्मेवार पार्टी भएको कारणले गर्दाखेरि पनि यो चाहिँ डेमोक्रेसीको लागि त्यत्रो स्ट्रगल गरेको यो नेपाली कङ्ग्रेस पार्टी हो। र यो नेपाली कङ्ग्रेस पार्टीले आम नेपाली जनतालाई चाहिँ जुन अधिकार दिलाउने कार्यमा चाहिँ जुन नेतृत्वदायी भूमिका खेल्यो। अब आउँदो दिनहरूमा यी भ्रष्टाचारलाई यो खास गरेर यो चाहिँ जुन अहिले चाहिँ काण्ड भएको छ ती भ्रष्टाचारहरूलाई चाहिँ फ्री ट्रायलमा चाहिँ लगेर निष्पक्ष तवरले एकदम यो चाहिँ पोलिटिकल बायसनेस नगरिकन यो जुन करप्सन केसेसहरूको चाहिँ जुन आइरहेको छ काण्डहरू त्यसलाई चाहिँ छानबिन गरेर यो क्लिन यो चाहिँ भनौँ न निष्पक्ष तवरले चाहिँ छानबिन गरेर दोषी जोसुकै किन नहोस् त्यो दोषीलाई चाहिँ कारवाही गरेर यो करप्सन गर्दाखेरि देशको चाहिँ अहिलेको चाहिँ सबभन्दा यो चाहिँ क्यान्सर यो डेभलपमेन्टको क्यान्सर जस्तै करप्सन भइरहेको कारणले गर्दाखेरि यसलाई अब हामीहरूले नारामा मात्र होइन कि कामले नि यो चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको त्यसलाई चाहिँ लग्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड दिन्छौँ। र अब परराष्ट्रकै कुरा गर्ने हो भने यो सरकारको अब चाहिँ अस्ति भर्खरै उहाँहरूले चाहिँ यो चाहिँ भनौँ न नेपालको परराष्ट्र नीतिको उहाँहरूले चाहिँ सरकारबाट फ्ल्यास गर्नुभयो। अब परराष्ट्र नीति त कस्तो भन्दाखेरि अब यो त खालि नेपाल कम्युनिस्ट पार्टीको मात्रै सरकार होइन नि त। यो सरकारले त के हो भन्दाखेरि परराष्ट्र नीति त सबै यो त राष्ट्रिय स्तरबाट त्यसलाई चाहिँ यो चाहिँ बनाउँदाखेरि पनि अब अपोजिसन पार्टीलाई पनि वास्ता नगर्ने, अरू दलहरूको पनि भ्यू पोइन्ट केही नलिने, अनि नेपाल कम्युनिस्ट पार्टी मात्रै इन्भल्भ भएर यो चाहिँ जुन परराष्ट्र नीतिको चाहिँ जुन अहिले पोलिसीको चाहिँ जुन नयाँ दस्तावेज ल्याएको छ त्यसले चाहिँ के यो चाहिँ डिप्लोमेटिक तवरले पनि यो चाहिँ भनौँ न फरेन पोलिसी भनेपछि त कन्ट्रीको हुन्छ नि त्यो। तर यहाँ चाहिँ कस्तो भन्दाखेरि राष्ट्रको होइन कि कम्युनिस्ट पार्टीको मात्रै जस्तो गरेर चाहिँ जुन गर्यो त्यसले पनि के देखाएको छ भन्दाखेरि डिप्लोमेसीमा हुनुपर्ने न्यूनतम शिष्टाचार पनि यो सरकारले चाहिँ त्यो चाहिँ फुलफिल नगरेको कुरालाई पनि यो सरकारको नियत चाहिँ ठिक छैन भन्ने कुरा यसबाट पनि हामी चाहिँ सिक्न सक्छौँ, देख्न सक्छौँ। अब यो चाहिँ के हो भन्दाखेरि प्रतिनिधित्व हुनु पर्यो, सबै राखेर भएको छ छैन भन्ने कुरा त फिल्ड भिजिट गरेर चाहिँ गर्नु पर्यो नि त। तर त्यो पनि नगर्ने,
भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ जुन सिमानालाई पनि सुरक्षित राख्न नसक्ने यो सरकारको चाहिँ रवैयाले चाहिँ पिपलमा चाहिँ जुन भनौँ न अब चुनावमा चाहिँ राष्ट्रवादीको नाराबाट चाहिँ चुनावमा चाहिँ जाने अनि राष्ट्रवादी कतिको छ भन्ने कुरा त अहिले यो गतिविधिबाट पनि देखिरहेको छ नि त। र खास गरेर यो सरकार मैले भने नि यो चाहिँ डिप्लोमेटिक फ्रन्टमा पनि यो चाहिँ फेल भइसकेको छ, ल एन्ड अर्डरमा पनि फेल भइसकेको छ, इकोनोमीमा पनि यो चाहिँ आर्थिक विकास गर्ने र चाहिँ अर्थतन्त्रको चाहिँ ठिक मार्गमा चाहिँ अगाडि लग्नेमा यो सरकार विफल भएको हुनाले यो सबै फ्रन्टबाट यो सरकार चाहिँ टोटल्ली पिपुलले चाहिँ जुन म्यान्डेट दियो बमोजिमको त्यसको ठ्याक्कै खिलाफमा चाहिँ यो चाहिँ जनतालाई चाहिँ निराश पार्ने खालको पर्फर्मेन्स भएको कारणले गर्दाखेरि यो सरकारको यो ठिक छैन भन्ने कुरा हामी चाहिँ फेरि पनि यो चाहिँ पिपुलमा गएर जनतामा गएर यो सुसूचित गर्ने काममा काङ्ग्रेस चाहिँ लागिरहेको छ। यति भन्दै म मेरो कुराहरू बेटी रोटीको सम्बन्ध छ, दुई देशको बिहाबारी पनि रोकिया छ। यस सन्दर्भमा काङ्ग्रेसले ठाउँ ठाउँमा प्रदर्शन पनि गरेको छ जिल्ला जिल्लामा। यहाँको धारणा के हो, पार्टीको धारणा के हो? होइन पार्टीको धारणा त के हो भन्दाखेरि नेपाली जनतालाई होइन, चाहे त्यो चाहिँ हिमालमा बसेको किन नहोस्, पहाडमा बस्ने किन नहोस्, होइन तराई मधेसमा बस्ने किन नहोस्, आफ्नो चाहिँ जुन जीवन पद्धति जुन छ नि त्यो पद्धतिलाई सहज गर्नुको लागि त्यसमा अब सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार सबैले चाहिँ यो स्थानीय सरकार सबै मिलेर जनताले चाहिँ कमसे कम दुःख हुने गरिकन यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ जुन जीविका सहज रूपमा चाहिँ अगाडि बढाउने काममा यो सरकारले त तिनै तहको सरकारले त हेर्नु पऱ्यो नि कि यो चाहिँ जुन भनौँ न अब कल्चरली सांस्कृतिक दृष्टिकोणबाट जुन हाम्रो चाहिँ व्यवहार चाहिँ हुन्छ त्यसलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो। यो कोरोना भयो भन्दैमा सासै रोग भनेर त भन्यो नि त, यो सरकारको काम त के हो, हात उठाउने बाहेक के गर्दैन। कोरोनाको बहाना देखाएर यो चाहिँ जुन बोर्डरमा चाहिँ जुन दुःख शास्ति चाहिँ जुन नेपाली जनताले चाहिँ भोगिरहेको छ त्यसलाई चाहिँ यो कोरोनालाई चाहिँ रोकथाम गर्नुको लागि प्रोभिजन गरेर त्यसमा चाहिँ आवत जावत गर्न मात्र सजिलो गरेर त हुन्छ नि, कहिले यिनीहरूको चाहिँ ध्यान गएको छ र? यो चाहिँ सरकार कस्तो भन्दाखेरि यो हरेक नेपालीको चाहिँ जीविका र जीविकोपार्जनलाई सहज गर्नुपर्ने ठाउँमा कठिन गर्ने काम चाहिँ अवैध रूपमा त्यहाँ तस्करी पनि हुन्छ। हजुर यो मैले भने ल एन्ड अर्डर चाहिँ नभएको कारणले गर्दाखेरि भएको हो नि त। यो तस्करीदेखि लिएर सबै देशमा दुई धार देखिने भयो, एउटा यथास्थितिवादी राजावादी र अर्को परिवर्तनकारी गणतन्त्रवादी। यहाँकै पार्टीको सभापतिले जुन राजावादीहरूको प्रदर्शन छ त्यसलाई इङ्गित गर्दै हिजोको हेटौडामा भन्नुभयो कहीँ केपी शर्मा ओलीकै त डिजाइन होइन आशंका गर्नुभयो, अनि अरूमाथि चाहिँ शङ्का गर्ने, अनि आफैले हाम्रै पार्टीले बनाएको संविधान होइन यो त धर्मनिरपेक्ष संविधान हो नि त। अनि यहाँकै पार्टीको महामन्त्रीले हिजो यहाँ विराटनगरमा मोरामा भन्नुभयो कि हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, अनि यो त संविधान विपरीत भएन। अनि तपाईँको महामन्त्रीलाई पनि त राजावादी बन्न मिल्छ नि त। यो कुरा छ नि, अब तपाईँले राखिहाल्नुभयो होइन। अब नेपाली कङ्ग्रेसको त हाम्रो चाहिँ भर्सन भनौँ न, आधिकारिक भर्सन के हो त भन्दाखेरि हामी जहिले पनि भन्छौँ यो कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान जुन प्रथम संविधान सभा चार सरकार चाहिँ फेरे होइन, सबै गरे तर संविधान त जारी नगरेन, भङ्ग भएको हो नि त। आखिरमा दोस्रो संविधान सभापछि काङ्ग्रेस लार्जेस्ट पार्टी भएको कारणले गर्दाखेरि काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले कम्युनिस्टले चाहिँ जारी गर्न नसकेको संविधान जारी गरेको हो। हाम्रो चाहिँ हरेक नेताको चाहिँ के हो भन्दाखेरि बोल्दाखेरि त सबैले भनिरहेको छ नि, काङ्ग्रेसको नेतृत्वमा जारी भएको चाहिँ जुन संविधानको बरखिलाफमा कुनै चाहिँ ठुलो पदमा चाहिँ बस्दैमा त्यो बोलेर त हुँदैन नि त। किन भन्दाखेरि हामी सबैले भनिरहेको छौँ नेपाली कङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरूले जारी गर्न नसकेको संविधान काङ्ग्रेसको नेतृत्वमा हामीले जारी गरेको छ भनेपछि
यो चाहिँ मैले भने नि पदमा भएका नभएका जसले जे बोले पनि आधिकारिक के हो भन्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा यो जारी गरेको संविधान भएको हुनाले यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता यो सबैमा चाहिँ हाम्रो चाहिँ कमिटमेन्ट, यो चाहिँ जुन धर्मनिरपेक्षता भनेर भनेको छ त्यसमा त हाम्रो कमिटमेन्ट छ नि त। अनि यस्तो के हामीले चाहिँ डिसोन गर्नु पर्यो, हामीले गरेको होइन भनेर अनि यस्तो नेतामाथि कारबाही गर्न मिल्दैन? होइन। अब त अधिवेशन आउँछ, अधिवेशनमा त लेखाजोखा हुन्छ नि त। भन्नु मतलब अधिवेशनमा होइन, अधिवेशनमा त राष्ट्र पनि एउटा एजेन्डा बन्न सक्छ। मैले भने नि एजेन्डा बन्ला नबन्ला त्यो आफ्नो कुरा हो, तर अहिले चाहिँ हरेक नेताहरूको यो चाहिँ जुन बोल्ने जुन कामहरू गतिविधि त्यो त सबैले वाच गरिरहेको छ नि त। तर मेरो भनाइ के हो भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा जारी गरेको यो संविधान भनेर हामीले चाहिँ दावा गरेर चाहिँ हिँडिरहेको छु भनेपछि त्यसमा भएको यो चाहिँ कुरालाई यो हामी चाहिँ उ गर्दैनौँ भन्ने कुरा त आउँदैन नि। अब अहिलेको सरकारलाई अहिलेको नीति भयो, कम्तीमा पार्टीले त स्पष्ट पार्नु पर्यो नि कि हाम्रो धर्मनिरपेक्षता नै मूल हो, एजेन्डा हो, हामी चाहिँ हिन्दू राष्ट्र कायम गर्दैनौँ भने स्पष्ट गर्नु पर्यो नि। होइन, स्पष्ट मैले भनिहालेँ नि, संविधान त कसको नेतृत्वमा जारी भयो, कुन दलको नेतृत्वमा संविधान सभाबाट संविधान जारी गर्यो भन्नुहोस् त? काङ्ग्रेसकै नेतृत्व। काङ्ग्रेसकै नेता किन? होइन, मैले भनिरहेको छु नि काङ्ग्रेसकै नेतृत्वमा जारी भएको संविधान भएको हुनाले यो सङ्घीयताको बारेमा होइन, त्यसपछि आएर लोकतन्त्रको बारेमा, समावेशिताको बारेमा, यो धर्मनिरपेक्षताको बारेमा हाम्रो त त्यसमा कमिटमेन्ट छ नि त। अब यो कुनै अब नेता विशेषलाई चाहिँ के लगाएर चाहिँ कुरा गर्ने हो त्यो त हामी चाहिँ पार्टीमा छलफल हामी गर्छौँ। उहाँ पटक पटक बोल्नुहुन्छ तर पनि छलफल हुँदैन। धेरै यो मेरो एउटा के प्रश्न छ भने हजुरले हिजो पनि देशभरि प्रदर्शन भइरहँदा काङ्ग्रेसले भ्रष्टाचारको कुराहरू ल्याइराखेको छ होइन, यसलाई जोडतोडको साथ उठाइरहेका छन्। जसले गणतन्त्र सङ्घीय लोकतान्त्रिकको लागि आहुति दिएर ज्यानको बाजी लगाएर जसले स्थापना गर्छ उनलाई चाहिँ तपाईँहरूले अहिले चाहिँ विरोधी भनिरहनु भएको छ होइन। कि अघिल्लो सरकारहरूले भ्रष्टाचार गरेकै होइन या वर्तमान सरकारले नै भ्रष्टाचार गरेको छ भने अब चुनावको मुख ताकेर तपाईँहरूले भ्रष्टाचारको कुरा उठाए जनतालाई भ्रमित गर्ने, प्रदेश 2मै तपाईँहरू विपक्षी नै हुनुहुन्छ होइन। प्रदेश 2मा यत्रो भ्रष्टाचार भइरहँदाखेरि आफ्नै घरको कुरा नहेर्ने हाम्रो संसदीय दलको तपाईँको काङ्ग्रेसको नेता पनि यही हुनुहुन्छ, किन एकचोटि पनि बोल्न नसक्यो क्या? सांसदमा पनि कुरा नउठाउने के हो यो है? मैले भने नि यो सङ्घीय संसदमा हामीले चाहिँ कुरा उठाएका छौँ र मैले अहिले बोल्ने क्रममा पनि मैले भनेको छु त्यसमा चाहिँ के हो भन्दाखेरि छानबिन गरेर जोसुकै परोस् त्यसमा चाहिँ सख्त कारवाही गर्नुपर्छ भनेर त बोलिसकेको छु। कुरा त त्यो हो नि। सरकार असफल र भ्रष्टाचारमा लिप्त भएको भनिसकेपछि पनि काङ्ग्रेसको भूमिका प्रतिपक्षको रूपमा एकदम कमजोर देखियो नि। हिजोको दिनमा आफ्नो नेता कार्यकर्तालाई बाधा अवरोध गरेपछि मात्रै 17 जिल्लामा प्रदर्शन गरेको रहेछ नि त। होइन यो कुरा कस्तो भन्दाखेरि तपाईँहरूलाई चाहिँ लागेको मात्रै यो चाहिँ तनहुको हाम्रो चाहिँ वरिष्ठ नेता खिलाफमा चाहिँ जुन गर्नु नहुने काम गरेको कारणले गर्दाखेरि काङ्ग्रेस उठेको हो कि भनेर जुन भनिराख्नु भएको छ नि। काङ्ग्रेस त हरेक पलमा चाहिँ के हो भन्दाखेरि यो नयाँ संविधान जुन काङ्ग्रेसको नेतृत्वमा जारी गरेको त्यसको भावना र मर्म अनुरूप र विधि सम्बद्ध तवरले चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भन्ने कुरामा त्यसमा हामी चाहिँ सिरियसै छौँ। र भ्रष्टाचारको बारेमा अहिले पनि मैले बोलेँ। यो चाहिँ के हो भन्दाखेरि निष्पक्ष तवरले सम्बन्धित निकायले त छानबिन गर्नु पऱ्यो नि। पोलिटिकली चाहिँ बासनेस हुनु भएन, फ्री त्यो चाहिँ निष्पक्ष तवरले छानबिन गरेर जोसुकै परोस्, मैले भने नि जुनसुकै पार्टीको जुनसुकै ठुलो नेता किन नहोस् जोसुकै होस् न त्यो त हुनु पऱ्यो नि त, कारवाहीमा त लगाउनु पऱ्यो नि।